आज चल्छ नि होइन तपाईँले तपाईँले त्यसको रहस्य बुझ्नु भएको छैन र हात उचाल्नु कस्तो ठुलो शक्ति छ भनेर तपाईँले हात उचाल्दै गर्दा के हुन्छ याद छ तपाईँलाई पृथ्वीमा तपाईँले यसरी हात उचालेर प्रभुलाई आराधना गर्नुहुन्छ नि तपाईँको स्वर्गदूत जुन चाहिँ छ नि त्यो स्वर्गदूतले चाहिँ परबाट हेरिरहेको हुन्छ तपाईँलाई अनि उसले बुझ्छ त्यसको मतलब लडाइँ गर भनेर बुझ्छ उसले बादमा हेऱ्यो भने जब इजरायलीहरू मिश्र देशदेखि यात्रा गर्दै थियो दुध र मह बग्ने देशमा रबिदिम भन्ने ठाउँमा आउँदाखेरि नि त्यहाँ भएको अमालेकीहरूले इजरायलीहरूमाथि आक्रमण गर्यो अनि त्यो आक्रमण गर्दै गर्दाखेरि नि मोसाले के गर्यो माथि डाँडामा गएर हात उचाल्न थाल्यो अनि बाइबलले भन्छ जब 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 मोसाले हात उचाल्थ्यो त्यतिखेर इजरायलीहरूले के गर्थ्यो लडाइँ जित्थ्यो जब उसको हात बलेर तल झर्थ्यो नि लडाइँ के हुन्थ्यो हार्थ्यो हारुन र हुरले त्यो कुरालाई देख्यो अनि के गर्यो मोसाको हातलाई एकैपट्टि थामिदियो हात उचालेर प्रार्थना नि तपाईँको जीवनमा आज म एउटा चाबी दिँदैछु तयारी हुनुहुन्छ पक्रिनु ओके सुन्नुहोस् है यो चाबीलाई पक्रिनुहोस् प्रब्लम भन्नुहोस् प्रभु म चाबी पक्रिन्छु भन्नुहोस् तपाईँको जीवनमा नि जब तपाईँले प्रार्थनाको एकदमै उत्तर नदेख पाउनुहुन्छ उत्तर नै नआएको जस्तो देख्नुहुन्छ एकदमै समस्याले घेरेको हुन्छ त्यति बेला हाम्रो फर्स्ट रियाक्सन चाहिँ हामीलाई प्रार्थना गर्नु मन पर्दैन तर त्यति बेला नि तपाईँ जानुहोस् तपाईँको कोठामा अनि तपाईँले ढोकालाई चुन्नुहोस् अनि प्रभुसँग हात उचालेर प्रार्थना गर्न थाल्नुहोस् प्रभुसँग हात उचालेर प्रभुलाई आराधना गर्न थाल्नुहोस् तपाईँले जसरी आराधना गर्न थाल्नुहुन्छ नि त्यसरी तपाईँ जब साँच्चैकै परमेश्वरसँग एक हुन थाल्नुहुन्छ नि तपाईँको प्रार्थना चाहिँ नि परमेश्वर गरेको जस्तै जान्छ परमेश्वर आफ्नो सिंहासनमा बसिराख्नु भएको हुन्छ अनि परमेश्वरको अगाडि अचानक धुप आउँछ के हो यो धुप परमेश्वरले तपाईँलाई देख्न थाल्नुहुन्छ अनि तपाईँको हात उचालिरहेको छ नि स्वर्गदूतले देख्छ नि प्रभुले स्वर्गदूतलाई कमान्ड गर्नुहुन्छ यो मान्छेले किन हात उचाल्दैछ अहिले तपाईँले मलाई केही भन्नुहुन्छ भने कसरी भन्नुहुन्छ हजुर हात उचाल्छ नि तपाईँले मलाई मेरो ध्यान खिच्नुको लागि के गर्नुहुन्छ हात उचाल्छ नि जब तपाईँले साँच्चै नै भक्तिको साथ नि त्यो गर्नुहुन्छ नि तपाईँले परमेश्वरको व्यवस्थालाई पालन गर्दै गर्नु भएको हुन्छ तर मान्छेले के अरे व्यवस्थै चाहिँदैन सकेको सकेको व्यवस्था छैन त्यो सबै हरेको कुरा हो हात चल्नु हुँदैन थपडी बजाउनु हुँदैन तपाईँलाई थाहा छ थपडी बजाएर तपाईँले जब आराधना गर्नुहुन्छ नि त्यो चाहिँ नि हतियार हो स्वर्गको हतियार चाहिँ नि आवाज हुन्छ दस्ताले बाजा भनेको छ दस्ताले बाजा यहाँभित्र छ नि तार चाहिँ हो त्यो तार चाहिँ नि जब तपाईँले थपडी बजाउनु थाल्नुहुन्छ नि यहाँभित्रको तार बस्न थाल्छ त्यो तारबाट निस्केको आवाजले चाहिँ नि स्वर्गको सेनालाई तपाईँलाई लडाइँ गर्नलाई नै उक्साउँछ तपाईँको सेनालाई याद राख्नुहोस् यो रहस्यलाई सो कतिजना मान्छेले भन्दैछ व्यवस्था छैन म उनीहरूले के भन्छ मलाई त्योसँग मेरो लडाइँ पनि छैन म मलाई त्यस्तोसँग त्यस्तो कुरासँग भिडियो पनि छैन तर वचनले चाहिँ जे भन्छ आज म तपाईँलाई बुझाउँदैछु बुझ्दै हुनुहुन्छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ ओके अब म अघि मैले कहाँ पुगेको फेरि कहाँ आइपुगेँ अब पुरानो करार भन्ने शब्ददेखि चाहिँ त्यहाँ आइपुगेको सो अब म फेरि पुरानो करारमा पुरानो करारमा चाहिँ पवित्र आत्मालाई चाहिँ जहिले पनि नि परमेश्वरको हातसँग तुलना गरेको छ तपाईँले नि हरेकपल्ट जब पनि बाइबललाई पढ्नुहुन्छ परमेश्वरको हात म माथि पर्यो भन्ने त्यसको मतलब चाहिँ के हो पवित्र आत्मा आउनुभयो भनेको जस्तो कि उदाहरणको लागि इजिकेलको किताब 37 अध्यायलाई तपाईँले पढ्नुभयो भने इजिकेलको किताब 37 अध्यायलाई तपाईँले पढ्नु भने 37 अध्यायको 1 अनि 2 पदमा के भनेर लेखेको छ हेर्नुहोस् है हामी हेर्छौँ र त्यो कुरालाई पनि इजिकेलको किताब 37 अध्यायको 1 पदलाई 2 पदलाई हेर्नुहोस् एक पदलाई सुन्नुहोस् इजिकेलले भन्दैछ परमप्रभुको हात म माथि पर्यो हात देखाउनुहोस् त्यसरी सबैले हात यो भनेको चाहिँ नि पुरानो करारमा पवित्र आत्मा जब आउनुभयो भनेको छ नयाँ करारमा चाहिँ भन्दैछ तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ के पाउँछौ जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ तपाईँको आवाज सुन्न त शक्ति त होइन कुनै के पाएको छ तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले के पाउँछौ यस्तो पनि हुँदैन शक्ति पाएको त तपाईँ ढल्नु आँट यस्तै छ अन्त आफै सुन्नुहोस् जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ जब पवित्र जब उहाँको हात
आत्ममाथि पर्यो भन्ने छ इजिकियलले. सो यो हातलाई चाहिँ म आज तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु. पवित्र आत्माको पाँचवटा आयामलाई आज म बुझ्न चाहन्छु. त्यो शक्ति भनेको चाहिँ के हो त? शक्ति भनेको चाहिँ फाइटिङ खेल्ने शक्ति, हजुर, चर्च तोड्ने शक्ति, हजुर, दुईजनालाई झगडा पराउने शक्ति, अर्काको घर फुटाउने शक्ति, अर्काको अर्काको कुरा खोज्ने शक्ति. अब त्यो शक्ति के हो, होइन भने चाहिँ के हो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु. शक्ति चाहिँ नि पाँचवटा हिसाबमा यसले एक छ. सो पहिलो शक्ति चाहिँ नि आन्तरिक शक्ति भनेको छ. आन्तरिक शक्ति भन्नुहोस् त, आन्तरिक शक्ति सक्दैन नि त. कतिजनाको उमेरले गर्दा सक्दैन, कतिजनाको हड्डीको दुखाइले गर्दा सक्दैन, कतिजनाको के कारणले सक्दैन सक्दैन. तर नि तपाईँहरूको शक्ति छ भनेर प्रमाणित गरिदिन सक्छु म अहिले कहिले. तपाईँलाई नि तपाईँले पत्याउनु भएन भने के गर्नुहोस् भने घरमा जानुहोस्, एउटा पग्ला कुकुरलाई साङ्लाले बाँध्नुहोस् पहिला, अनि तपाईँको साथीलाई भन्नुहोस् कि कुकुरलाई राम्रोसँगले समात गर्नुहोस्, उसले समात छ. अनि तपाईँले कुकुरको अगाडि उभिएर साथीलाई भन्नुहोस् छोड्दै भनेर. तपाईँभित्र भएको आन्तरिक शक्ति नै एकैछिनमा देखा पर्छ. तपाईँले त्यहाँ कृत्य गरेको स्कुटर बाइक सबैलाई जितेर नै उछिएर जानुहुन्छ. किन भन्नुहोस् त, त्यो शक्ति तपाईँभित्र थियो. तर त्यो शक्ति चाहिँ त्यति बेला देखा पऱ्यो जब तपाईँलाई आपत पऱ्यो. भुइँचालो आउँदाखेरि है कतिजना मान्छेहरू आफ्नो बाजे बोजूलाई घरभित्र खोल्नु बसेछ, तर बाजे बोजू त अघि माथि कहाँ डाँडामा गएर बसिराख्दैछ. नेपालको कुरा गर्दैछु मैले तपाईँलाई, किनभने आन्तरिक शक्ति थियो. सो बाइबल भन्दैछ जब पवित्र आत्मा आउँछ नि तिमीमा, तब तिमीले शक्ति पाउँछौ. तिमीभित्र एउटा यस्तो शक्ति छ जुन शक्तिले चाहिँ नि तिमी सक्छौ. तिमी चाहिँ यीशु ख्रीष्ट विजेताभन्दा महान छौ. जुन शक्तिमा चाहिँ तिमीले भन्न सक्छौ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म जे पनि गर्न सक्छु, डक्टरले हिँड्नु सक्दैन भन्दैछ, तर त्यो शक्तिले चाहिँ म हिँड्नु सक्छु भन्ने नि त्यो शक्ति यहाँभित्र छ वास्तवमा. तर त्यो शक्ति चाहिँ नि कतिवटा विचारले, कतिवटा सोचले, कतिवटा भनाइले छोपिदिएर राखेको छ. तर जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ. तपाईँको छेउको साथीलाई भन्छ, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ. अन्त त बाइबलले भनेको छ त, कमजोरले म बलियो छु भनेर भन्नुहोस्. बाइबलले नै हामीलाई बोल्नु लाउँछ, हजुर. अन्त किन त्यसो बाइबलले चाहिँ भन्दैछ कमजोरले चाहिँ म बलियो छु भनेर भन्नुहोस्? अस्ति मलाई एकजनाले सोध्दै थियो बिहान कसरी प्रचार गरेछ, तपाईँ विसञ्च भएको छ भने पनि म विसञ्च भएको छुइनँ भनेर भन्नुहोस्, घोषणा गर्नुहोस् भनेर एकजना प्रचारकले प्रचार गरेछ. अनि मलाई आएर सोध्दै थियो, अन्त त्यो त झुट बोलेको भएन र भन्दै थियो मलाई. अन्त त्यो त झुट बोलेको त, मलाई टाउको दुखिरहेको छ र पनि दुखेको छैन भने त झुट नै बोलेको. अनि उसको कुरा एक किसिमले ठिकै पनि हो, के नै भन्नुहोस् त. तर वचनले नै भन्दैछ कमजोरले भन्नुहोस् म के छु भन्नु. त ऊभित्र बल रहेछ नि त, तिमीभित्र बल छ भाइ, तिमीभित्र हिँड्नु सक्ने क्षमता छ वास्तवमा. तिमीले जुन दिन त्यो भन्न थाल्छौ नि तब त्यो शक्ति तिम्रो जीवनमा फुट्छ, किनभने जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ. तब भित्र शक्ति छ, तपाईँभित्र शक्ति छ भन्नुहोस् त, म भित्र शक्ति छ. पवित्र आत्मा आउनुहुन्छ तब मैले त्यो शक्ति पाउँछु. त्यो शक्ति छ नि वास्तवमा. कतिजना मान्छे नि डक्टरले मर्छ भनेको मान्छेहरू पनि मर्दैन. ऊ त्यो मान्छे अचेत अवस्थामा बियोस कोमामा हुन्छ, तर भाग्नु भित्रको शक्तिले चाहिँ उसको अचेत अवस्थामा पनि भन्दै गरेको छ, तँ मर्दैनस्, तँ मर्दैनस्. इभन प्रभुलाई विश्वास नगर्ने, विश्वास गर्नेको त पुरै छोड्यो नि. विश्वास नगर्ने मान्छेले पनि नि जब त्यो कुरालाई विश्वास गर्न थाल्छ नि, तब त्यो चङ्गाइले उसको जीवनमा काम गर्छ. तपाईँलाई थाहा छ हाम्रो शरीर त्यसरी बनिएको हो. तपाईँले खानुभएको दबाईले नि तपाईँ जाती भएको होइन वास्तवमा. हामीलाई टाउको दुख्छ नि, त्यति बेला हामी एउटा प्यारासिटामल किनेर खान्छौँ नि. त्यो प्यारासिटामलले मेरो यो टाउको दुखेको, मेरो सिरदर्द भएको जाती भएको होइन. तर त्यो प्यारासिटामलले चाहिँ के गर्यो भन्दाखेरि नि, म भित्र जुन चाहिँ जाती हुने शक्ति थियो नि त्यसलाई गएर ठेली मात्रै दियो, ब्लक भइराख्यो त्यो चाहिँ. कोही कोही बेला नि हाम्रो घरको नालाहरू ब्लक हुँदाखेरि हामी के गर्छौँ, एउटा घोचाला ल्याएर ठेल्छौँ नि होइन.
अनि ठेले भएपछि के हुन्छ त्यो कुछ नि त हो त्यो हो दबाईको काम पनि दबाईले जाति बनाएको होइन मान्छेलाई तपाईँले भन्नुहुन्छ नि दबाईले जाति बनाएको उपचारले जाति बनाएको होइन त्यसले चाहिँ ठेल्यो मात्रै वास्तवमा चलाइको शक्ति चाहिँ तिमीभित्र छ हिँड्ने शक्ति बाहेक तिमीभित्र छ अलरेडी अलरेडी छ भित्र जब तिमीमा पवित्र आत्मा आउनुहुन्छ नि अनि तिमीले त्यो कुरालाई बुझ्छौ नि त्यो शक्तिलाई तिमीले उजागर हुन्छ तिम्रो जीवनमा अनि तिमी उठ्छौ उफ्रिन्छौ हिँड्छौ तिमी अन्त त बाहिर भनिन्छ बिना विश्वास परमेश्वरलाई कसले पनि खुसी पार्न सक्दैन बिना विश्वास केही पनि हुँदैन बाइबलमा सो त्यो हुनुको लागि चाहिँ एउटा प्रचारकले प्रचार गर्यो उसको प्रार्थना गर्ने एउटा के भन्नु चङ्गाइ गर्ने व्यक्तिले प्रार्थना गर्यो त्यो उसको विश्वास हो उसको विश्वास चाहिँ एउटा घोचा जस्तै हो तिम्रो जीवनको जुन ठाउँ अड्केको छ उसले के गरिदिन्छ ठेलिदिन्छ त्यसलाई अब त्यो ठेलेको कुरालाई जब तिमीले खोलिनु दिन्छौ तिम्रो जीवनमा चङ्गाइ आइहाल्छ चङ्गाइले त्यसरी काम गर्छ चङ्गाइ मान्छेकोमा छैन एउटा तपाईँको चङ्गाइ अर्को मान्छेकोमा छैन तपाईँको छेउको साथीलाई भन्छ तिम्रो चङ्गाइ अर्को व्यक्तिकोमा छैन तिम्रो चङ्गाइ तिमीभित्र छ प्रभुले जब तिमीलाई सृष्टि गर्नुभयो तिमीलाई सम्पूर्ण बनाउनु भएको हो प्रभुले हामीलाई सृष्टि गर्दा चाहिँ हामीलाई सम्पूर्ण बनाउनु भएको मलाई नि चङ्गाइ हुने क्षमतासँगै सृष्टि गर्नुभएको चङ्गाइ हुने शक्तिसँगै मलाई सृष्टि गर्नुभएको प्रभुले कहीँ पनि बाँकी रहेन ए ला बिर्सेछु भनेर बादमा गएर नि 20 वर्षको हुँदाखेरि एउटा इन्जेक्सन लगाइदिएको होइन मलाई त्यसरी आमाको गर्वमा बनिँदाखेरि नै म अचम्म रीतिले भयानक रीतिले म बनिएको थिएँ त्यही जब तिमी त्यो चङ्गाइलाई बोलाउनु थाल्छौ नि तिम्रो जीवनमा चङ्गाइलाई खोल्छौ नि खोलिन्छ तिमीलाई भनेको होला मान्छेले यो भएको छ त्यो भएको छ त्यो भएको छ हो भनेको मान्छेहरू कतिजना छ तर परमेश्वरले कसरी काम गर्नुहुन्छ त्यो कुरालाई बुझ्यो भने नि हामीले परमेश्वरको चङ्गाइलाई हामी जेमा त्यसै ल्याउन सक्छौँ तपाईँलाई मैले आज एउटा चाबी दिँदैछु है पक्रिनु हुँदैछ तपाईँले चाबी समझ्दै हुनुहुन्छ अघि हात्ती चल्ने चाबी पक्रिनु भयो हजुर पक्रिनु भयो नि है प्रार्थनाको चाबी पक्रिनु भयो चङ्गाइको चाबी पक्रिनुहोस् जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ तिमीले आफैलाई तिमी को हो भन्ने चिन्ने शक्ति पाउँछौ होइन भने चाहिँ हामी के भन्छौँ म त विचार आऊ म काम नलाग्ने भए अब म इन्भ्यालिड भए हामी त्यो भन्छौँ तर जब पवित्र आत्मा आउनुहुन्छ नि तब तिमीले आफैलाई चिन्ने शक्ति पाउँछौ अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि नि त्यो शक्ति चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीभित्र त्यो पत्रुसको जीवनमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको चेला पत्रुस जहिले पनि अरू साथीहरूसँग झगडा पर्थ्यो को भयङ्कर भन्ने कुरामा तर जब पवित्र आत्मा उसको जीवनमा आउनुभयो नि पत्रुसको जीवन यति साह्रो भयङ्कर भयो उसको जीवन पनि उसको छायाले पनि मान्छेहरू जाति हुन थाल्यो उसको छाया पर्दाखेरि पनि मान्छेहरूको जीवनमा चङ्गाइ आउन थाल्यो निको हुन थाल्यो उनीहरू निको हुन थाल्यो अनि त्यो निको भएको कुरालाई नि उसले छिटो छिटो फेसबुकमा हालेन हेर्नुहोस् है शक्ति भनेको चाहिँ नि तपाईँको जीवनमा आश्चर्य काम भयो नि तपाईँले गएर एडभर्टाइज गर्नु पर्दैन तपाईँले कतिको भयङ्कर अर्को पालि आओस् भने तपाईँले दोकान थाप्नु पर्दैन त्यहाँ पत्रुसले दोकान थापेन पहिला माछा दोकान थियो अब अर्कै चङ्गाइ दोकान थापेन उसले थापेन आजको दिनमा नि दुःख लाग्दो कुरा मान्छेहरूले दोकान थापिरहेको छ म तपाईँलाई होसियार गराउन चाहन्छु होसियार गर्नुहोस् तपाईँको नि तपाईँको विश्वासको कसैले गलत फाइदा नउठाओस् पहलले के भनेको छ नि दोस्रो कुरो ती 12:17 भनेको छ कि मैले अथवा मैले पठाएको कुनै व्यक्तिले तिमीहरूलाई फाइदा उठायो भनेको छ तिमीहरूलाई एडभान्टेज दियो भनेको छ पढिदिनुहोस् ल दोस्रो कुरो ती 12:17 पढिदिनुहोस् त 12:17 दोस्रो कुरो ती 12:17 पढ्ने भनेको छ मैले या मैले पठाएको कुनै मान्छेले तिमीहरूबाट फाइदा उठायो भन्ने सोधेको छ आज दिनमा नि फाइदा उठाउने धेरै मान्छेहरू जन्मिएको छ होसियार हुनुहोस् हामी सेवकाई गर्छौँ नि हामी सेवकाई गर्दै गर्दाखेरि नि थुप्रोजना मान्छेले मलाई फोन गर्छ अनि मलाई के भन्छ नि तपाईँ मेरो स्पिरिचुअल कभरिङ गरिदिनुहोस् तपाईँ मेरो स्पिरिचुअल फादर बनिदिनुहोस् भने मलाई थुप्रोजनाले भन्नुहुन्छ छक्कै पनि किन चाहिँ बनिनु म तिम्रो
बाहिरलाई त भनेको छ कसैले पनि तिमीले अरू कसैलाई पिता नभन ठिकै छ ओके तिमीले मलाई आप्पा भन्नु चाहन्छ भन्न केही छैन भन्नु त पाएन तर त्यो भन्नु महँगो हो नि खासमा मेरो लागि किन भन्नुहोस् त बाइबलले के भन्छ भने नि दोस्रो कोरिन्थी 12:14 के भन्दैछ यही 12:14 पत्ता पढ्नु लाग्यो सबैजनाले यहाँ भन्दैछ 12:14 भन्छ हेर तेस्रोपल्ट तिमी कहाँ आउनलाई म तयार भएको छु र म तिमीहरूको निम्ति बोझ हुने छैन पावल चाहिँ नि कसैको लागि बोझ थिएन म एउटा सेवक हो म तपाईँको लागि बोझ बनिनु हुँदैन याद राख्नुहोस् अनि दोस्रो कुरा उसले के भनेको छ म बोझ होइन कसैको लागि अनि दोस्रो कुरा चाहिँ के भनेको छ किनकि तिमीहरूको सम्पत्ति होइन तर म चाहिँ तिमीहरूलाई खोज्छु म चाहिँ तपाईँको सम्पत्तिलाई खोज्दैछु तर तपाईँको प्रार्थनाको जवाब दिने मेरोमा उत्तर छैन भने चाहिँ नि समथिङ इज रङ तपाईँको गोजीबाट यो दमडी चाहिँ म झार्छु पलले चाहिँ भन्छ म चाहिँ तिमीहरूलाई खोज्छु तिमीहरूको सम्पत्ति होइन अझै त्यसलाई अझै पुष्टि गरेर उसले भन्दैछ किनकि आमा बाबुको निम्ति छोराछोरीले होइन तर छोराछोरीको निम्ति आमा बाबुले धन साँच्नुपर्छ भनिन्छ अन्त मलाई चाहिँ बाउ हुन्छु भन्दै गर्दा बाउ भइदिनुहोस् न मलाई यो वचन याद ओहो म तिम्रो लागि अहिले धन साँच्नु सक्दिनँ किनभने मैले तिम्रो बाउ भएछ त म तिम्रो लागि धन पनि साँच्नु पऱ्यो नि त धन पनि साँच्नु पऱ्यो बाउआमाले पो छोराछोरीलाई धन साँच्छ भनेको छ छोराछोरीले बाउआमालाई धन साँच्दैन त्यसको मतलब अब तपाईँको जिम्मा छैन भनेको होइन है बाइबलले भनेको छ तिमीले परोपकारको ऋण पनि तिर भनेको छ परोपकारको ऋण पनि तिर भनेको छ बाइबलले यो पनि भनेको छ शिक्षा दिने मानिसको हरेक कार्यमा तिमी सहमत पनि हो भनेको छ सहयोगी पनि हो भनेको छ तर नि मैले तपाईँसँग त्यो गलत सम्बन्धलाई स्थापित गर्नु पर्दैन जुन सम्बन्धबाट मैले पैसालाई तान्छु किनभने नि आजको दिनमा यस्तो कुरोहरू पृथ्वीमा बढिरहेको छ मैले युट्युबमा हेर्दै थिएँ एफ्रिकन एपोस्टल्सहरूको विषयमा हेर्दै थिएँ अनि उनीहरूले के गर्दै थियो उनीहरूले आश्रय चाहिँ काम गर्दै थियो एपोस्टल भन्दै थियो फादरसिप भन्दै थियो अनि उनीहरूले के गर्दै थियो मान्छेलाई पैसा लुट्दै थियो उनीहरूको अगाडि यसरी जुवामा जाने मान्छेलाई जस्तै पैसा उडाउँदै थियो मान्छेहरूले अन्त बाइबलमा कहाँ लेखेको छ त्यस्तो कहीँ पनि लेखेको छैन त्यस्तो बाइबलमा त बरु भन्दा यसरी लेखेको छ तिमी बाउ हुन्छ कसैको भने चाहिँ तिमीले उसको लागि धन पनि सञ्चय गर्नुपर्छ खेलाइ चाहिँ छैन त खेल ठाउँ आयो नि यो जब पवित्र आत्मा तिमीले पाउँछौ नि तब तिमीले शक्ति पाउँछौ शक्ति सो त्यसले गर्दाखेरि नि यस्तो मिथ्याहरूबाट तपाईँ हुनुहुन्छ नि आज कृपया बाहिर निस्कनुहोस् किनभने यसले तपाईँलाई रोगी बनाउँछ यसले तपाईँलाई आत्मिक रूपमा कहिले पनि बढ्नु दिँदैन किनभने तपाईँ त्यही पृथ्वीकै अलगको सानो सानो कुरामा सफलता एकछिनको के भन्नु एकछिनको सफलता एकछिनको सम्पन्नतामा तपाईँ एकदमै केन्द्रित हुनुहुन्छ अनि तपाईँ त्यो केन्द्रित भएको कारणले गर्दाखेरि के हुन्छ तपाईँको सेवकाई चाहिँ के हुन्छ नि मान्छेको वरिपरिको रूपमा थाहा छ तर हामी चाहिँ जिउँदो प्रभुलाई सेवा गर्ने मानिसहरू हौ हामी जिउँदो हामीले नि मूर्ति पूजालाई त्यागिसकेका छौँ तर मूर्ति पूजा चाहिँ त्यो पनि हो जब पनि हामीले लालचलाई नै मौका दिन्छ नि बाबुले भनेको छ लोभ चाहिँ मूर्ति पूजा हो तपाईँले नि मैले तपाईँलाई अहिले भने अरे तपाईँले मलाई $1,000 दिनुहोस् $1,000 दिनुहोस् या $10,000 दिनुहोस् अनि तपाईँको जीवनमा यो आशिष पर्छ तपाईँले दिनु भने मैले माग्दै गर्दाखेरि के थियो त्यहाँ मेरो के थियो लालच थियो तपाईँले दिँदै गर्दा के छ हजुर विश्वास छ ओके मानिलिएँ अरू विश्वास मात्रै हो लालच पनि छ लालच चाहिँ के हो लालच चाहिँ मूर्ति पूजा हो तपाईँको छेउको साथी भन्छ लालच चाहिँ मूर्ति पूजा हो म प्रभुको सेवक पनि मेरो खाँचालाई प्रभुले पुरा गर्नुहुन्छ मैले तपाईँलाई माग्नु पर्दैन होला तपाईँले मलाई आएर दिनुहुन्छ होला तर म तपाईँले कहिले तपाईँको खत्तीमा हात हाल्छ भन्ने म पर्खिनु पर्दैन प्रभुलाई थाहा छ मेरो खाँचोलाई नि कसरी पुरा गर्नु प्रभुलाई थाहा छ कागलाई जुटाएर हुन्छ कि कागलाई भनेर हुन्छ कि बिजुलीलाई खटाएर हुन्छ कि कसरी हुन्छ प्रभुले नै जुटाउनु हुन्छ मैले नि आइडिया लगाउनु पर्दैन आइडिया लगाउनु पर्दैन होसियार हुनुहोस् तपाईँहरू जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ हजुर के पाउँछ के पाउँछ दोस्रो
दोस्रो नि जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ भनेको चाहिँ नि तपाईँको जीवनको त्यो भागमा जहाँबाट चाहिँ तपाईँको जीवनबाट आश्चर्य काम हुन थाल्छ। जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब चाहिँ नि तिम्रो जीवनमा आश्चर्य काम हुन थाल्छ। आश्चर्य कामको नि एउटा सब एकदम सजिलो परिभाषा म तपाईँलाई दिन्छु। तपाईँको भाँडामा एक भाँडा दाल पकाउनु भएको छ र तपाईँले डाडुले यस्तो हालेर उगाउँदाखेरि दाल हालेर त्यसलाई आश्चर्य काम भन्नुहुन्छ। तर तपाईँको भाँडा रित्तो छ भित्र, तर तपाईँले उगाउनु हुँदाखेरि दाल लाग्यो, त्यो चाहिँ के हो? जन आश्चर्य काम, आश्चर्य काम। सो मैले नि मेरो आश्चर्य कामको तलबाट भाँडाको मुनि पाइप हाल्नु पर्दैन, कताबाट लुगा र पाइप हाल्नु पर्दैन। तर नि त्यो मान्छेको जीवनमा नि आश्चर्य काम हुन थाल्छ। बाइबलले के भनेको छ भने नि फिलिपी 4:19 भनेको छ, परमेश्वरले आफ्नो महिमाको सम्पत्तिले तिम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। तपाईँको छेउको साथीलाई भन्छु, परमेश्वरले आफ्नो महिमाको सम्पत्तिले तिम्रो खाँचोलाई पुरा गर्नुहुन्छ, तर तिम्रो लालचलाई होइन। प्रभुले चाहिँ खाँचो पुरा गर्नुहुन्छ, सैतानले चाहिँ लालच पुरा गर्छ। याद राख्नुहोस् है, तपाईँले नि एउटा मान्छे लालची भएर नि धनी भएको देख्नु भने नि उसँग ईर्ष्या नगर्नुहोस्, किनभने उसको स्रोत गलत छ। किनभने लालचलाई चाहिँ कसले पुरा गर्छ अरे? सैतानले। सैतानले यसो भन्छ के भन्यो, यो सारा संसारको गौरव मेरो हो भने नि मैले आदमकोबाट लुटेको छु र म जसलाई चाहन्छु त्यसलाई दिन्छु, मेरो पनि त होइन, त्यसको आफ्नो पनि होइन, त्यसले पनि लुटेको अर्काको मालसँग त्यसलाई के को मतलब होइन, तर त्यसले दिनु सक्छ। लालचलाई चाहिँ नि सैतानले पुरा गर्छ। अन्त त लालचलाई पुरा गर्ने आइडिया पनि कहाँबाट आउँछ? सैतानकोबाट आउँछ। लालचलाई पुरा गर्ने आइडिया तपाईँलाई आउँदैछ नि पुरा सैतानिक आइडिया त्यो चाहिँ, किनभने बाहिर लेखेको छ माथिबाट आउने ज्ञान चाहिँ पवित्र शुद्ध चोखो हुन्छ, तर सैतानबाट आउने ज्ञान चाहिँ सैतानिक हुन्छ भन्छ। एउटा मान्छे सैतानिक भएको चाहिँ कसरी थाहा पाउँछ नि त्यो मान्छेकोमा लालच हुन्छ? म हिजो भाइसँग बात मार्दै थिएँ, कुनै पनि सेवकले जब पैसाको कुरा गर्न थाल्छ त्यो चाहिँ एउटा साइन, त्यो चाहिँ एउटा चिन्ह हो कि त्यो मान्छेको स्रोत चाहिँ कता कता बदलिँदैछ। किनभने उसको लालचलाई चाहिँ तपाईँहरूले पुरा गर्नु परिरहेको हुन्छ। कसैकोमा छैन बिचरा, उसलाई के लालच देखाएर उल्टा तिर्नु लाउँछ उसले, सोध्नै गलत भयो नि त। तर मेरो खाँचो छ नि, प्रभुले पुरा गर्नुहुन्छ मेरो खाँचोलाई, मेरो खाँचोलाई प्रभुले पुरा गर्नुहुन्छ। मेरो म लालची छु भने चाहिँ नि म सैतानकोमा जानुपर्छ। आजको दिनमा नि धेरैजना, मैले अघि तपाईँलाई एफ्रिकन प्रोफेट्सहरूको, एफ्रिकन एपोस्टल्सहरूको कुरा गर्थेँ नि, त्यो ढाँचालाई नि थुप्रोजनाले सिकिरहेको छ, अनि पैसा कमाउने सर साधनहरूलाई मान्छेले नि अप्नाइरहेको छ। दुःख लाग्दो कुरा, प्रभुले हामीलाई भन्नुभयो तिमीहरू संसारको हो भन्नुभयो है, हजुर तिमीहरू संसारको होइनौ भन्नुभयो, हामी संसारको हो भने कि होइनौ भन्नुभयो, होइन भन्नुभयो। संसारको हुँदो हो त संसारले तिमीलाई माया गर्ने थियो। मबाट सिक किनभने म विनय अनि विनम्र छु। हाम्रो जीवनको नि आश्चर्य काम कति बेला सुरु हुन्छ भने नि त्यो आश्चर्य काम चाहिँ त्यति बेला सुरु हुन्छ, त्यो आश्चर्य काम चाहिँ यदि मेरो खाँचो हो भने प्रभुले त्यो आश्चर्य कामलाई पुरा गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ, पुरा गर्नुहुन्छ। म तपाईँलाई नि अनुभव बाँड्न सक्छु। एक दिन नि हामी फर्केर आउँदै थियौँ, हामी हाम्रो घरदेखि लगभग 5 घन्टाको यात्रा थियो, आउँदा आउँदै मेरो बाटोमा गाडी बिग्रियो अनि राति एकदमै ढिलो भइसकेको थियो। म मेरो पत्नी र हामीसँग एकजना भाइ थियो, उहाँले गाडी चलाइदिनु हुँदै थियो हाम्रो लागि, गाडी बिग्रियो हाम्रो, अनि हामी त्यहाँ निस्केर गाडी जसो तसो भयो गाडी बनियो, अनि गाडी बनिएर चाहिँ हामी गाडी स्टार्ट गर्यो 5 घन्टाको यात्रा, अनि हामी लगभग 2 घन्टा जस्तो, त्यो 2.5 घन्टा जस्तो चाहिँ त्यो ज्याममा हामी पऱ्यौँ, त्यो ज्याममा पऱ्यौँ, अनि हामीलाई एकदमै गाह्रो, एकदमै लामो ज्याम थियो, अनि के गर्नु हामी घर पनि छिटो पुग्नुपर्ने, त्यसै पनि ढिलो भइसकेको थियो, घरमा नानीहरू मात्रै,
अनि हामीलाई च्यालेन्जिङ बनाएको थियो। अनि जसो कसो त्यो ज्याम खोल्यो, अनि त्यो ज्याम चाहिँ हाम्रो अगाडि लगभग 1.5 किलोमिटर जस्तो लामो ट्राफिक ज्याम थियो, हाम्रो पछाडि पनि त्यस्तै 1.5 किलोमिटर जस्तो लामो ट्राफिक ज्याम थियो, यति साह्रो बेसी गाडी थियो। अनि जस्तै हाम्रो गाडी त्यो ज्यामबाट फुस्क्यो, अचानक यस्तो यस्तो भयो कि हाम्रो अगाडिको सबै सडक नै खाली भयो, एउटा पनि गाडी छैन रहेछ, एउटा पनि गाडी छैन। हामी डल्लै बाटो हामी कुदाएर गयौँ, अनि जब हामी कुदाएर हामी घर पुग्यौँ, घर पुगेर मैले यसो टाइम हेरेको त नि त्यो मेरो गाडीको घडी जुन चाहिँ गाडीमै घडी हुन्छ त्यसमा टाइम हेरेको त नि हाम्रो 2.5 घन्टाको टाइम सेभ भएछ। अनि मैले सम्झेँ त्यो गाडीको घडी बिग्रेछ भन्ने कारण मैले त त्यही सम्झिरहेको थिएँ, किनभने त्यो त इम्पोसिबल हो, त्यसै पनि हामीले जाम भइरहेको छ। अनि हामी आयो त्यो अघि त्यो बाटोमा गाडी नभेटेको त मेरो माइन्डमा स्ट्राइक पनि भएन, तर जब मैले मेरो हातमा घडी हेरेँ, मेरो हातको घडी र त्यो टाइम मिल्यो, अनि मैले मेरो पत्नीलाई भने यो टाइम ठिकै हो, उयो उयो भएको टाइम तिम्रो घडीसँग मिल्छ भनेर, उसको पनि मिल्यो। त्यति बेला हामीले रियलाइज गऱ्यौँ हाम्रो यात्रा पनि झन्डै 2.5 घन्टाको टाइम नै सुपर नेचुरली अलौकिक रूपमा मेकअप भएछ, पुरा भएछ त्यो समय। किन भन्नुहोस् त्यो दिन हामी त्यो खाँचो थियो, त्यो आश्रय चाहिँ काम घट्यो, तर आजको दिन चाहिँ हामी जबरजस्ती गएर जाममा गएर लु अब प्रभु फेरि त्यस्तो मिराकल गर्नुहोस् भन्नु हुँदैन, त्यो खाँचोलाई प्रभुले पुरा गर्नु, तपाईँको जीवनबाट नि परमेश्वरले आश्रय चाहिँ काम गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, तर तपाईँको खाँचोलाई हेर्नुहुन्छ प्रभुले, त्यो ठाउँको खाँचोलाई हेर्नुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ नि तब जीवनबाट आश्रय चाहिँ काम हुन्छ। पत्रुसले भन्नु सक्यो सुन र चाँदी मसँग छैन तर जे छ म तँलाई दिन्छु, सुन र चाँदी थिएन नि उसकोमा है, त्यो खाँचो चाहिँ के थियो, त्यो गुन्जे मान्छे हिँड्नु पर्थ्यो, अनि उनीहरू ट्याप्पै हात समातेन भने उठ त्यही भित्र भएको शक्तिलाई म कमान्ड गर्छु, अनि नासरतको यीशु ख्रीष्टको नाउँमा हिँड्नु गर, अनि हिँड्दै अनि उफ्रन्दै गए। कहिलेदेखि थियो त्यो मान्छे त्यो मन्दिरमा, तर कहिले पनि देखेको थिएन, तर जब पवित्र आत्मा आए नि तब त्यो कुरा उसको जीवनमा घट्न थाल्यो। बुझ्दै हुनुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ तपाईँको जीवनमा आश्रय चाहिँ काम सुरु हुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहुन्छ जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिम्रो जीवनबाट आश्रय चाहिँ काम सुरु हुन्छ। तेस्रो कुरा, जब पवित्र आत्मा आउनुहुन्छ नि तपाईँको नैतिक उत्कृष्टता आउँछ। नैतिक उत्कृष्टता भन्नुहोस् त, नैतिक उत्कृष्टता भनेको चाहिँ नि भयङ्कर हुनु मात्रै होइन, तर तपाईँले सानो सानो कुरालाई पनि गर्न सक्नुहुन्छ। सानो कुरालाई नैतिक उत्कृष्टता भनेको चाहिँ नि तपाईँले गाडी कुदाएर जाँदै हुनुहुन्छ, तपाईँले त्यहाँ एउटा बोतल झरिरहेको देख्नुभयो, अनि तपाईँले नि आफ्नो गाडीलाई रोकेर नि त्यो बोतललाई टिपेर नि तपाईँले सार्न सक्नुहुन्छ अर्को ठाउँमा, किनभने तपाईँभित्र नैतिक उत्कृष्टता छ, किनभने तपाईँले नि ए म त उछिनिहालेँ भइहालेँ भनेर सोच्नुहुन्न। तपाईँले के सोच्नुहुन्छ, म पछाडि एउटा गाडी नै एक्सिडेन्टमा पर्न सक्छ, नैतिक उत्कृष्टता। तपाईँले एउटा चर्बी चलाउनुहुन्छ टोइलेट पानी हाल्नुहुन्छ अर्को मान्छेको लागि, किनभने तपाईँभित्र के छ, नैतिक उत्कृष्टता छ। तपाईँले नि खाएर जतासुकै फाल्नुहुन्न केलाको छिल्का, अर्को मान्छे लडेको देखेर तपाईँलाई हाँसो हुँदैन, तर तपाईँले गएर टिपेर त्यसलाई पन्छाउनुहुन्छ। आज हामी नि एकदम ठुल्ठुलो कुरा गर्नु म भय गर्छौँ, तर हामी सानो सानो कुरामा नि हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू एकदम कमजोर छौँ, किनभने नैतिक उत्कृष्टतालाई नै हरायौँ त हामीले। जब पवित्र आत्मा आउनुहुन्छ नि तब नैतिक उत्कृष्टता सुरु हुन्छ। पत्रुसको जीवनमा नि पत्रुसले नि सधैँ आफैलाई के भनिरहेछ, म सबैभन्दा ठुलो, म सबैभन्दा भयङ्कर, म जतिको जान्ने कोही छैन, म जतिको बाँड्ने कोही छैन। तर पत्रुसले नि उसको दोस्रो चिठीमा नि के भनेर लेखेको थिएन छ पावलको विषयमा, पावल त नि पत्रुसको छेउमा त पुच्चे थियो एउटा सानो, पत्रुसले त यीशु ख्रीष्टको रूप परिवर्तन भएको देखेको थियो, पानीमा ती हिँडेको पानी पत्रुस हिँडेको थियो, भयङ्कर थियो पत्रुस, अनुभवको हिसाबले भयङ्कर थियो, यीशु ख्रीष्टसँगै बसेर खाने, यीशु ख्रीष्टसँग अन्तिम समयसम्म तरवार चलाउने मान्छे पनि थियो त्यो मान्छे। तर जब उसको जीवनमा नि पवित्र आत्मा आउनु भने नैतिक उत्कृष्टता सुरु भयो, अनि पावलले नि आफ्नो चिठीमा लेखेर भन्छ, सरी पत्रुसले चिठीमा लेखेर भन्छ पावललाई प्रभुले यति साह्रो भयङ्कर चलाउनु भएको छ, त्यो मान्छेले यस्तो गहिरो कुराहरू लेख्छ म पनि बुझ्दिनँ कतिवटा भन्यो, म पनि बुझ्दिनँ भन्यो, कस्तो नम्र भएछ त्यो मान्छे,
उसको जीवनको डल्लै ढाँचै बद्लेछ। नैतिक उत्कृष्टता जब पवित्र आत्मा आउनुहुन्छ नि हाम्रो जीवनमा नैतिक उत्कृष्टता आउँछ। मलाई माफ गर्नुहोस् तर नि बाइबलमा भनेको छ प्रेममा सत्य बोला, बोल्नु पनि सत्य तपाईँहरूसँग आदर भन्ने कुरा, अलिकति नाम चलेको मान्छेलाई आदर गर्छ। नैतिक उत्कृष्टता भनेको चाहिँ के हो भने नि पौलले तिमोथीलाई चिठी लेखेर भनेको छ, पहिलो तिमोथी 5 अध्यायमा भनेको छ, तिमीहरूले नि आफ्नो आमा बाउलाई परोपकारको रीति र भनेको छ। भन्नुहोस् त तपाईँले पहिलो तिमोथी 5 अध्यायको 4 पद, पहिलो तिमोथी 5 अध्यायको 4 पद यहाँ भन्दैछ, तर कुनै विधवाका छोराछोरी अथवा नाता नातिनीहरू छन् भने पहिले तिनीहरूले आफ्नै परिवारमा दया देखाउनु। नाता नातिना छोराछोरीले आफ्नो आमा बाउलाई दया देखाउनु, सम्मान गर्नु भन्दैछ बाइबलले। अनि त्यसको मुनि के भन्दैछ याद छ तपाईँलाई, र आफ्ना माता पितालाई प्रतिउपकारको ऋण प्रतिउपकारको साटो तिर्न सिकोस्। तपाईँलाई हुर्काए आमा बाउले हो त्यो प्रतिउपकारको तपाईँले साटो फर्काउनु अरे, किन जन्माएको मलाई नभन्नु अरे, साटो तिर्नु, म सम्मान गर्छु तपाईँलाई, म तपाईँलाई इज्जत गर्छु। अभिषेक चाहिँ नि याद राख्नु शिरदेखि बस्छ, कहाँदेखि बग्छ यो अभिषेक, तर तपाईँ आफै हिसाब गर्नुहोस् न, माथिदेखि बग्छ कि तल तलदेखि उकालो चढ्छ, बग्ने चिसे जहिले पनि माथिबाट बग्छ नि त। आमा बाउ तपाईँको घरमा भएको बाजे बोजु चाहिँ तपाईँको शिर हो त्यहाँबाट जहिले पनि अभिषेक बग्नुपर्छ होला। तपाईँ एउटै मात्रै विश्वासी होला कतिजनाको, त्यसको कारणले गर्दाखेरि तपाईँ खेदोमा हुनुहुन्छ, त्यहाँदेखि चाहिँ डिफ्रेन्ट केस, तपाईँ खेदोमा हुनुहुन्छ त्यो अर्कै हो, त्यो भिन्दै भिन्दै केस हो। तर अदरवाइज त्यो बाहेक चाहिँ तपाईँ एउटा परिवारभित्र हुनुहुन्छ भने नि शिरबाट चाहिँ अभिषेक बग्छ। अनि छोराछोरीले चाहिँ आमा बाउलाई प्रतिउपकारको ऋण तिर्नु भने उनीहरू बाहिर भन्छ, ए मेरो छोरो तैँले आफ्नो आमाको वृद्ध अवस्थाको अवहेलना नगर, तिरस्कार नगर भनेको छ। कतिजनाले नि तिरस्कार गर्छ वृद्ध अवस्थाको, नगर्नु भनेर वचनले हामीले सिकाएको छ, नगर्नु भनेर सिकाएको छ। सो जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि हो त्यो उत्कृष्टता सुरु हुन्छ। म नि मेरो घरको कुराहरूलाई मिलाउन थाल्छु, पहिला मैले कहाँ कहाँ मेरो आमा बाउलाई मन दुखाएको छु गएर क्षमा माग्छु। तपाईँले आज कतिजनाले गएर क्षमा माग्नुपर्ने हुन्छ, क्षमा माग्नुहोस् गएर, तपाईँले आफ्नो आमा बाबुलाई भन्नुहोस् आज म क्षमा माग्छु, मैले इज्जत गरेन, सम्मान गरेन। तपाईँले जति कमाउनुहुन्छ नि चुइने भाँडामा किन पस्दैछ याद छ, किनभने नि तपाईँले कहिले पनि तपाईँको वृद्ध आमा बाउलाई नि तपाईँले केही गर्नुपर्छ भने जिम्मै सम्झेन, गरिहाल्छ नि उनीहरूले खेतीपाती छ। अनि मैले सिमुकाई पनि मेरो व्यवसाय पनि थियो 6 अझै पनि, अनि म एभ्री मन्थ नि मेरो आमा र पापालाई मैले तपाईँलाई सुनाएको भएन, मैले एक्जाम्पल एभ्री मन्थ मेरो आमा बाबालाई उनीहरूलाई प्रतियोगिताको ऋण तिर्छु, पैसा दिन्छु उनीहरूलाई, मेरो आमा बाउले चाहिन्छ भनेर होइन, मेरो पापा नि रिटायर हुनुहुन्छ, गभर्मेन्टको अफिसर भएर रिटायर हुनुहुन्छ, उहाँले राम्रो पेन्सन पाउनुहुन्छ। मेरो आमा रिटायर हुँदाखेरि स्कुलको टिचर रिटायरमेन्ट हुनु, उहाँले पनि राम्रो पेन्सन पाउनुहुन्छ। मेरो जति छ इन्कम मेरो भन्दा मेरो आमा बाबाको धेरै बेसी छ, धेरै बेसी छ, तर नि म एभ्री मन्थ मेरो आमा बाबालाई नै म लिफामा पैसा हालेर दिन्छु। अनि उहाँले मलाई भन्नुहुन्छ होइन चाहिँदैन हामीलाई भन्नुहुन्छ, मैले भन्छु होइन वचनलाई मैले मानेको रोपेको, किनभने मैले बारीमा कहिले पनि रोपिनँ भने चाहिँ कटनीको समयमा बाबाले भनेको छ भिख माग्दै हिँड्नुपर्छ भनेको छ। याद राख्नुहोस् जवान छोराछोरी हो भाइ बहिनी हो, तपाईँले कहिले पनि रोप्नु भएन कटनीको समयमा तपाईँले चाहिँ भिख माग्नुपर्छ। जब पवित्र आत्मा हुनुहुन्छ नि शक्ति पाउँछ भनेको चाहिँ नि नैतिक उत्कृष्टता। मैले के थाहा पाएँ नि जब मैले यो गरेँ नि मेरो जीवनमा कहिले पनि अभाव भएन, कहिले पनि कहिले कुनै चिजको लागि पनि कुनै मान्छेमाथि नि भरोसा पर्नु परेन, कहिले पनि परेन। किनभने नि जब पनि मान्छेले रोप्दो रहेछ नि त्यसको मान्छेले कटनी गर्दो रहेछ, कटनी गर्दो रहेछ, किनभने परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्छ, मानिसले जे रोप्छ त्यसकै कटनी गर्छ। बाइबलले भनेको छ तिमीहरूले हावा रोप्यौ
तिमीहरूले बतासको कटनी गर्यो भनेको छ। हावा नरोप्नुहोस् त बतासको कटनी हुन्छ। हावा नरोप्नुहोस् है, तपाईँको छेउको साथीले हावा नरोप है भन्नुहोस् त। उत्कृष्टता, जब पवित्र आत्मा आउनुहुन्छ नि, नैतिक उत्कृष्टता याद राख्नुहोस्। यो चाहिँ नि नियम हो, नियम हो। यो चाहिँ नि हामी इसाईहरूले मात्रै पालन गर्नुपर्छ भन्ने कुरा होइन, सबैको लागि यो चाहिँ सार्वजनिक नियम हो। जब पवित्र आत्मा आउनुहुन्छ तिम्रो जीवनमा नैतिक उत्कृष्टता आउँछ। चौथो कुरा, जब पवित्र आत्मा आउनुहुन्छ तिम्रो जीवनमा धन पनि आउँछ। तपाईँको छेउको साथीलाई भन्छ, जब पवित्र आत्मा आउनुहुन्छ तिम्रो जीवनमा धन आउँछ। मैले नि कसैलाई धन माग्नु पर्दैन, मेरो लागि धन आउँछ, मेरो लागि धन आउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा व्यवसाय छ अनि त्यो व्यवसायमा अहिले म छुइनँ, तर मेरो स्टाफहरू छ, अझै पनि मेरो 6-7 स्टाफहरू, फुल टाइम स्टाफहरू छ, उनीहरूले त्यो व्यवसायमा रन गर्छ। अनि त्यो व्यवसायले चाहिँ हामी प्रभुको सेवा गर्छौँ, त्यसबाट जति पनि कमाइ हुन्छ त्यो कमाइले चाहिँ हामी सेवक सेविकाहरूलाई सपोर्ट गर्छौँ। अहिले हामीले लगभग 25 जस्तोलाई सपोर्ट गर्छौँ मिनिस्ट्रीमा। अनि हाम्रो जति पनि आउँछ, यताबाट पैसा आउँछ, हामी त्यो पैसा सबै सेवकलाई कमाउँछ गर्छ। अनि हाम्रो जुन चाहिँ बस्नुपर्ने हाम्रो के भन्नु, हाम्रो सेभिङ्स केही पनि हुँदैन। अनि त्यो नहुँदाखेरि हाम्रो बिजनेसलाई, अब तपाईँलाई थाहा छ नि, व्यवसाय गर्ने मान्छेलाई तपाईँले अर्को पालि तपाईँको चक्का घुम्नुको लागि तपाईँको अलिकति रकम त हातमा हुनुपर्छ। तर हामी त एभ्री डे एक दिन मात्रै जिउँछौँ, मैले जस्तो गर्नुहोस् भनेको होइन, प्लिज तपाईँ उल्टा नबुझ्नुहोस्। त्यो मेरो र परमेश्वरको बिचको हिँड्नु होस्, तपाईँले मलाई कपी गर्नु पर्दैन, तपाईँले विश्वासको गर्दा यीशुलाई हेर्नुपर्छ, मलाई नहेर्नुहोस्। तर मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको। अनि म मेरो स्टाफहरूलाई के भन्छु भने, जब पनि हामीले पैसा चाहिन्छ नि या कुनै नयाँ इक्विपमेन्ट्स किन्नुपर्ने हुन्छ, म सधैँ उनीहरूलाई भन्छु, ठाउँ बनाऊ, पहिला त्यो कहाँ राख्ने त्यो ठाउँ बनाऊ। प्रभुले त्यसरी नै सिकाउनु भएको छ। अनि त्यो ठाउँ बनाइसकेपछि हामी प्रभुलाई सोध्छौँ, प्रभु अब के गर्नु नेक्स्ट? अनि प्रभुले भन्नुहुन्छ, तेरोमा भएको धनी लगेर फलानालाई दे भन्नु। मलाई एकपल्ट त्यस्तै भन्नु भयो, मेसिनको दाम सोधे, फर्स्ट ह्यान्ड पनि हेरेँ, सेकेन्ड ह्यान्ड मेसिनको दाम 8,00,000 रुपियाँ, 8.5 लाख रुपियाँ, नयाँ ब्रान्ड न्यू मेसिनको दाम 17,00,000 रुपियाँ। अनि मैले मेरो स्टाफहरूलाई भने, ठाउँ बनाऊ। उनीहरूले ठाउँ बनायो, अनि ठाउँ बनाउँदै गर्दाखेरि भने, दाजु पैसा चाहिँ कहाँबाट आउँछ, कहीँबाट आउनेवाला छ? होइन, प्रभुले मलाई ठाउँ बना भनेको छ, पहिला ठाउँ बनाऊ। त्यति नै सिमाउनु, जति भन्नुभएको छ त्यति मात्रै गर्नु। ठाउँ बनायो अनि त्यहाँदेखि म प्रार्थना गर्दै गर्दा एक दिन प्रभुले मलाई भन्नुभयो, मेरो हातमा 50,000 बेच्नु थियो, प्रभुले भने त्यो 50,000 लगेर नि फलाना मान्छेलाई दिएँ। किनभने त्यो मान्छेको खाँचो चाहिँ नि प्रभुले आफ्नो महिमाको सम्पत्तिले पुरा गर्नुहुन्छ। पुरा त्यो मान्छेले मलाई कहिले पनि फोन गरेर भनेन, इन्डाइरेक्टली चिठी लेखेन, घुमाएर कुरा पनि भनेन, केही पनि भनेन। तर उसले कसलाई भनेको थियो? उसले प्रभुलाई भनेको थियो। अनि मैले जब लगेको थिएँ त्यो मान्छे छक्कै पऱ्यो, छक्कै पऱ्यो। मैले भने, प्रभुले तपाईँलाई दिनु भन्नुभएको छ, दिएँ मैले, मैले दिएँ। उसले मलाई धन्यवाद भन्ने चाहिँ होइन, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुले भन्नुभएको। तर मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो, दिएर भएको नभएको पनि सक्यो भन्ने आइरहेको थियो। कोही कोही बेला नि तपाईँले अगाडि बोलेर उभिएर बोल्ने स्पिकरहरू कस्तो यिनीहरूको भयङ्कर विश्वास होला होइन, त्यस्तै हुन्छ तपाईँहरू, त्यस्तै सामान्य हुन्छ, गाडी नबुझ्ला नबुझ्ला हुन्छ कोही कोही बेला। तर हतै पर्खिनु पर्ने चाहिँ नि मजाको कुरा छ। अनि त्यहाँदेखि मलाई त्यति बेला पहिलो आत्माले यस्तो प्रेरणा दिनुभयो, अथवा मलाई यस्तो लाग्यो, होइन म एकपल्ट रिसर्च गर्नु पऱ्यो, अर्कै कम्पनीलाई फोन गरेँ, तपाईँकोमा यस्तो यस्तो मेसिन छ भने, छ अरे, हेर्नु आउनुहोस् अरे। अनि हेर्नु गएको त नि, ब्रान्ड न्यू रहेछ त्यो मेसिन त, सिङ्गापुरमा एउटा कुन चाहिँ कम्पनी बन्द भएछ, अनि त्यो कम्पनीको चाहिँ डल्लै स्क्र्याप, डल्लै मेसिनहरू चाहिँ एउटा अर्को कम्पनीले उठाएछ, अनि त्यसलाई चाहिँ स्क्र्यापमा दिएछ, कबाडलाई बेचेछ। अनि कबाडलाई बेच्दाखेरि चाहिँ हो, दुई तिनवटा नयाँ मेसिन पनि बेचिपठाएछ। अनि त्यो नयाँ मेसिन चाहिँ यो मान्छेकोमा आइपुगेछ, मेरो घरदेखि चाहिँ 120 किलोमिटर पर आइपुगेछ। अनि त्यो मान्छेलाई फोन गरेको त, आउनुहोस् न हेर्नु अरे, हेरेको त नयाँ मेसिन छ, के पनि चलेको छैन, अघि जुटेको दाम 17,00,000 रुपियाँ, त्यो चाहिँ यहाँ छ त्यो मेसिन। अन्त मैले डर लाग्दै सोधेँ त्यो मान्छेलाई, यसको दाम कति हो भने, 1,20,000।
मैले भने मलाई मैले लगेँ मैले त्यति बेला साइन गरेँ मेसिनमा साइन गरेँ मैले लगेँ अनि नि त्यो हप्ताभित्र मैले मेरो बिजनेसमा 1,20,000 रुपियाँ टक्कै धन प्रभुले दिनु पैसा आउने ठुलो कुरा थिएन प्रभुले दिनुहुन्छ जब तपाईँलाई चाहिन्छ नि तपाईँलाई दिनुहुन्छ त्यसले गर्दा प्रभुले भोलिको लागि बिक्री नगर्नु भोलिको दिनले आफ्नो लागि बिक्री गर्छ दिनलाई नै दिनुभएको रहेछ बिक्री चाहिँ हामीले तानेर म पो गरिरहन्छौँ दिनलाई दिनुभएको छ जब नि प्रभुको नाममा उभिनी त्यो मेसिन त्यो ठाउँमा खडा भयो मलाई ऋण पनि लागेन मैले त्यत्रो ठुलो अमाउन्ट पनि तिर्नु परेन अनि त्यो मेसिनले नि कति लाखको काम गरेन कति लाखको काम गरेन यति बिघ्न त्यसले हेल्प गर्यो अनि त्यसले हामीले अझै ठुल्ठुलो सेवाका हेल्प गर्न सक्यो परमेश्वरको भवन बनाउन सक्यो के गर्न सक्यो किनभने प्रभुले जब पवित्र आत्मा आउनुहुन्छ नि उहाँले धन पनि दिनु कसरी ल्याउनुहुन्छ जान्दैन म जान्ने थिइनँ मैले पहिल्यै जानेको भए के हुन्थ्यो होला पहिल्यै जानेको भए मलाई त्यो मजा आउने थियो सबै आज यो कथै हुने थिएन यो भन्नुलाई तर मैले प्रभुले पहिला ठाउँ बना भन्नुभयो प्रभुले नि एकैचोटि भन्नु नभएको बेला किनभने प्रभुको नक्सा एकैचोटि दिनु भने हाम्रो हार्ड फेल हुन्छ सो प्रभुले भन्नुहुन्छ ब्रेक के बाद ब्रेक के बाद ब्रेक के बाद भन्नुहुन्छ पिक्चर अघि बाँकी हे भन्नुहुन्छ प्रभुले नि भएको बेला जब कोही रातमा हुनुहुन्छ नि मैले हान्छु धन पनि ल्याउँछु तपाईँ कृति हुनु पर्दैन तपाईँलाई जुन दिन चाहिन्छ नि त्यो दिन आइपुग्छ प्रभु आफ्नो समयभन्दा अलिकति अगाडि पनि सर्नुहुन्न पछाडि पनि सर्नुहुन्न याद राख्नुहोस् तपाईँको छेउको साथीलाई भन्छ प्रभु आफ्नो समयभन्दा अगाडि पनि सर्नुहुन्न पछाडि पनि सर्नुहुन्न पाँचौँ कुराहरू मैले सक्नु आँटेँ यसको बादमा हामी तपाईँलाई पवित्र आत्माको बत्तिसमा लान्छौँ को तयारी हुनुहुन्छ ओके आज तपाईँ पवित्र आत्माको बत्तिसमा आउनु जरुरी छ पाँचौँ कुरामा भन्दैछु पाँचौँ कुरा चाहिँ नि जब पवित्र आत्मा आउनुहुन्छ तपाईँको जीवनमा नि स्वर्गदूतको चहल पहल सुरु हुन्छ स्वर्गदूतको चहल पहल सुरु हुन्छ सुन्नुहोस् है स्वर्गीय सेना तपाईँसँग जोडिने थाल्छ तपाईँको छेउको साथीलाई तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले शक्ति पाउँछौ हामीले हेऱ्यौँ थुप्रो किसिमको शक्ति हेऱ्यौँ नि अघि आन्तरिक शक्ति हेऱ्यौँ उत्कृष्टताको शक्ति हेऱ्यौँ आश्चर्यकामको शक्ति हेऱ्यौँ धनको शक्ति हेऱ्यौँ अब परमेश्वरले स्वर्गदूतको शक्ति पनि ल्याउनुहुन्छ बुझ्दै हुनुहुन्छ शक्ति भनेको हिब्रू 1:14 पदमा के लेखेको छ पढ्नुहोस् त हिब्रू 1:14 पद हामीले अघि हेऱ्यौँ इफिसी 4:30 पदले भनेको पवित्र आत्माले चाहिँ हामीलाई उद्धारको छाप लाउनु भएको छ अब उद्धारको छाप लागेको व्यक्ति चाहिँ उद्धार पाएको व्यक्तिको लागि चाहिँ बाइबलले भनेछ स्वर्गदूत चाहिँ सेवा गर्ने आत्माहरू हुनन् भनेको छ भजन सङ्ग्रह 34:7 पद पढ्नुहोस् भजन सङ्ग्रह 34:7 पद परमेश्वरसँग डराउनेहरूको चारैतिर स्वर्गदूतले के बनाउँछ अरे हजुर छाउनी बनाउँछ एउटा पर्खाल बनाउँछ भजन सङ्ग्रह 91:11 पढ्नुहोस् अब मैले तपाईँलाई किन पढ्नु लागेको अनि मैले मात्रै पढेँ भने तपाईँलाई हो कि होइन भन्ने हुन्छ नि त तपाईँले नै पढ्नु भएको छ तपाईँले पढेकै हो नि त प्रमाण भजन सङ्ग्रह 91:11 पाउनु भयो 1:2:3 सो बाइबलले भन्छ परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई हाम्रो पक्षमा के गर्नुहुन्छ अरे कडा आज्ञा दिनुहुन्छ मत्ती 26:53 पद्दा पढ्नुहोस् मत्ती 26:53 पद सबैले पाउनु भयो ओके 1:2:3 कति पल्टन अरे तपाईँलाई थाहा छ एक पल्टनमा कति सिपाही हुन्छ एक पल्टनमा नि 10,000 सिपाही हुन्छ भनेपछि 12 पल्टनमा कति हुँदो रहेछ हजुर 1,20,000 कहाँ 12,000 हो 1,20,000 अघि हामीले पढ्यौँ नि
यमुना 16 को 14 13 मा हामीले पढ्यौ जुन कुरा मेरो हो त्यो चाहिँ तिमीहरुको पनि हो भन्ने कुरा के गर्नुहुन्छ नि पवित्र आत्माले वचन गर्नुहुन्छ जुन कुरा यीशुको यीशु ख्रीष्टको लागि कति पल्टन सबै दूत रहेछ हजुर 12 पल्टन भन्नुभन्दा जुन कुरा यीशुको हो पवित्र आत्माले चाहिँ त्यो मेरो पनि हो भनेर घोषणा गर्नुहुन्छ अरे भन्नु त मेरो कति रहेछ 12 पल्टन भूतको भन्यो भने त क्या छिटो पत्याउनुहुन्छ है तपाईँहरूले भूतको स्वर्गदूत भने नि नपत्याउने हुन्छ नि चर्चभित्रै मान्छे छ बाइबलमा भनेको छ मैले तपाईँलाई यहाँ कथा भनेको होइन म चाहिँ तपाईँलाई थुप्रो रेफरेन्स दिन सक्छु बाइबलमा नि मैले पढ्दै थिएँ स्वर्गदूतको रेफरेन्स कति रहेछ भने होइन उत्पत्तिको किताबदेखि लिएर प्रकाशित वाक्यसम्म नै स्वर्गदूत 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 भनेको रहेछ यति साह्रो बेसी उल्लेख गरेको रहेछ स्वर्गदूतको बारेमा यति साह्रो उल्लेख गरेको रहेछ तर याद राख्नु स्वर्गदूतले चाहिँ नि परमेश्वरको वचनलाई पुरा गर्छ भजन सङ्ग्रह 103:20 पदले भनेको छ स्वर्गदूतले चाहिँ परमेश्वरको वचनलाई पुरा गर्छ तपाईँले परमेश्वरको वचनलाई जान्नु भयो भने चाहिँ तपाईँले स्वर्गदूतलाई पठाउन सक्नुहुन्छ त्यसै म स्वर्गदूत पठाउँछु भनेर जान्दैन हेर्दैन तपाईँलाई वचन थाहा हुनुपर्छ वचन थाहा हुन्छ स्वर्गदूतले तपाईँलाई काम गर्छ यहाँ बाइबलले भन्छ जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले वचन जान्नेछौ मेरो व्यवस्थालाई बुझ्नेछौ अनि तिमीले त्यो स्वर्गदूतहरूलाई खटाउन सक्छौ जो चाहिँ एउटा व्यक्तिको लागि 12 पल्टनसम्म खटिएको हुन्छ तपाईँलाई थाहा छ धन ल्याउने स्वर्गदूत हुन्छ भनेर तपाईँलाई थाहा छ चङ्गाई गर्ने स्वर्गदूत हुन्छ भनेर तपाईँलाई थाहा छ तपाईँ जस्तै अनुहार भएको स्वर्गदूत हुन्छ भनेर तपाईँलाई थाहा छ हजुर बाइबल लेखेको छ मैले भनेको कुरा होइन यो प्रेरित किताब खोल्नुहोस् त तपाईँले यो मान्छेले ढाट्दैछ भने जस्तै हेर्नुभयो म तपाईँलाई लेखाएर खोलेर देखाइदिनु पऱ्यो प्रेरित किताब 12 अध्यायमा खोल्नुहोस् प्रेरित किताब 12 अध्यायको 15 पद प्रेरित किताब 12 अध्यायको 15 पद 12 अध्यायको 15 पद पाउनुभयो ओके 1 2 3 पत्रुसकी बाहिर उभिएर ढकढकाउँदै थियो अनि अरू साथीहरूले विश्वास नै गर्नु सकेन पत्रुस हो भनिकन अनि त्यो केटीले भन्यो होइन हौ पत्रुस नै हो भन्दाखेरि चाहिँ भित्रको मान्छेले के भन्यो त्यो चाहिँ पत्रुसको स्वर्गदूत होला भन्नु मतलब कसरी चाहिँ भन्यो पत्रुसको स्वर्गदूतको चाहिँ पत्रुस जस्तै अनुहार हुँदो रहेछ र चाहिँ पत्रुसको स्वर्गदूत भन्यो तपाईँलाई थाहा छ तपाईँको पनि त्यस्तो स्वर्गदूत छ तपाईँ जन्मिने बित्तिकै नै तपाईँको लागि स्वर्गदूत खटाइदिएको हुन्छ यतापट्टिबाट फेरि सैतनले पनि खटाएको हुन्छ सैतनले पनि खटाउँछ सैतनले खटाउनेलाई चाहिँ नि फ्यामिलियर स्पिरिट भन्छ सुन्नुहोस् यो रहस्य पनि भन्छु तपाईँ सुन्नुहुने सुन्नुहुने बुझ्नुहुने कतिजना मान्छेले नि मान्छेको आत्मा फर्केर आउँछ आत्मा फर्केर आउँदैन मान्छे मर्छ नि मान्छेको आत्मा फर्केर आउँदैन परमप्रभुले कसैलाई आउनु दिनु भन्यो आउनु सक्छ जस्तो कि एलियालाई आएको देख्छौँ हामी बाहिरमा मोसालाई आएको देख्छौँ तर अदरवाइज बाला भनेको छ त्यो मृत्युको देशमा कुनै कुराको सम्झनै रहँदैन भनेको छ मान्छेको आत्मा आउनु सक्दैन तर एउटा झाँक्रीले नि त्यही मान्छेको स्वरमा त्यही आवाजमा फलाक्छ त्यो चाहिँ त्यो मान्छेको आत्मा आएको होइन त्यो मान्छेलाई जिन्दगीभरि पछ्याउने भूत आत्मा आएको हो अब तपाईँले भन्नुहुन्छ त्यसो भए त सवलले त अन्त सामुएलको आत्मालाई बोलायो त सामुएलको आत्मा थिएन किनभने त्यो भूत आत्मा थियो किनभने त्यो बोलाउने स्त्री चाहिँ को थियो मन्त्रतन्त्र गर्ने स्त्री थियो अनि त्यो मन्त्रतन्त्र गर्ने स्त्रीले के भन्यो अब मैले पृथ्वीबाट एउटा मान्छेलाई उठेको देख्दैछु उठेको देख्दैछु एउटा बुढो खालको ठुलो आकृतिको छ भन्यो त्यति भन्ने बित्तिकै सवलले भनेको छ अहिले पक्का पनि सामेल हो अनि बात मार्नु थाल्यो नेक्रोमेसी भन्ने त्यसलाई बाइबलले भनेको छ हो त्यस्तो नगर्नु भनेर हामीले कमान्ड दिएको छ त्यो चाहिँ नि सामेलको आत्मा थिएन किनभने परमेश्वरको जन जो चाहिँ नि परमेश्वरको जन जो हो उसले झुट बोल्दैन हो नै भने पनि थियो नै भने पनि त्यस त्यो त्यो आत्माले के भने सवाललाई भोलिको दिन तँ मर्छस् अनि मसँगै हुन्छस् अनि बाइबलमा हामीले हेऱ्यौँ भने सवालले नै आफ्नो जीवन आत्महत्या गरिकन लिएको छ अनि हामीलाई थाहा छ आत्महत्या गर्ने मानिस कहाँ जान्छ भनेर कहाँ जान्छ त्यसको मतलब चाहिँ के सामेलसँग सामेल नरकुण्डमा थियो
हजुर हेर नि त्यो भूतानमा थियो नि त त्यसले झुट बोल्यो धेरैपल्ट नै मान्छेले यो कुरा बुझ्दैन अनि ऊ सामेलको आत्मा आएको भने होइन होइन तपाईँले बाइबल राम्रोसँगले पढ्नुहोस् यसको बारेमा नै हामीले सिकाएको पनि तपाईँ कतिजनाले हामीलाई युट्युबमा हेर्नुहुन्छ यसो हात हेर्नुहोस् त तपाईँले हेर्नुहुन्न भने नि युट्युबमा हाम्रो एउटा पेज छ जसमा हिमालयस भनेर त्यसमा नि हामीले जर्नी विथ द लिभिङ वर्ड भन्नेमा लिगल राइट भन्ने वचनमा सिकाएको छौँ दसवटा एपिसोड छ तपाईँले हेर्नुहोस् लिगल राइट भन्नेमा सिकाएको छ त्यसमा मैले फ्यामिली एन्ड स्पिरिटको बारेमा टिचिङ दिएको छु तपाईँहरू कतिजना हामीसँग डेली डिभोसनल ग्रुपमा हुनुहुन्छ कतिजना थोरै हुनुहुन्छ अरूहरू हुनुहुन्न है हामीले डेली डिभोसन भनेर पनि हामीले सुरु गरेका छौँ अनि यो डेली डिभोसनमा एभ्री डे हामी परमेश्वरको वचनलाई सिकाउँछौँ हरेक दिन यस्तो कुराहरू सिकाउँछौँ तपाईँ यदि बुझ्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ नि यो नम्बर लेख्नुहोस् अहिले यो नम्बर लेख्नुहोस् म भनिहाल्छु किनभने बादमा मिल्दैन होला +91 760 28 920 29 तपाईँले अहिले टिप्नु सक्नु भएन नि हाम्रो भाइहरूले लेखेर राखिदिएको हुन्छ तपाईँले त्यहाँ वाट्सएपमा त्यहाँको एडमिनिस्ट्रेटरलाई मलाई पनि एड गरिदिनुहोस् भनेर लेख्नु भने वाट्सएपद्वारा तपाईँले एड गरिदिन्छ हामीले सिकाइरहेको छ यो कुराहरूलाई फ्यामिली स्पिरिटको बारेमा सो परमेश्वरको आत्माको कुरा गर्दैछु मैले अनि अर्को चाहिँ फ्यामिली सो स्वर्गको दूत चाहिँ नै परमेश्वरले हामीलाई खटाउनु भएको आत्मा हो सैतानले पनि त्यसको डिमन्सहरू खटाएको हुन्छ त्यसलाई चाहिँ फ्यामिली स्पिरिट भन्छ घरेलु आत्मा भन्छ के भन्छ अरे घरेलु आत्मा त्यो चाहिँ त्यही मान्छेको आवाजमा बोल्छ त्यस्तै स्वर निकाल्न सक्छ त्यसको सबै रहस्य भन्न सक्छ आज दिनमा नि थुप्रो मान्छेहरूले नि टेलिफोन नम्बरसम्म पनि भनेर आश्रय चाहिँ काम गर्ने चाहिँ नि कुन चाहिँ स्पिरिटमा काम गरेको भन्दा चाहिँ त्यही स्पिरिटमा बालजीवनको स्पिरिटमा काम गर्दैछ होसियार हुनुहोस् तपाईँहरू त्यो कुराहरूसँग किनभने परमेश्वरको आत्माले गरेको कामले चाहिँ मण्डलीको सुधार हुन्छ साँचो अगमबानीले चाहिँ तपाईँको छेउको साथीलाई भन्नु साँचो अगमबानीले मण्डलीको सुधार हुन्छ याद गर्नुहोस् त्यो कुरालाई बुझ्न जरुरी छ अनि म त्यो ठाउँमा जानु चाहदिनँ हामीले सिकाउँछौँ भोलिको दिन भएछ भने त्यो समय मिल्दैछ तपाईँलाई यसको बारेमा अझै टिचिङ गर्ने आउँछ है सो पवित्र आत्मा जब आउनुहुन्छ त्यो मान्छेको जीवनमा स्वर्गदूतले काम गर्न थाल्छ मैले नि एक दिन हामीले प्रार्थना गर्दै थियो प्रभुले मलाई सिकाउनु भयो प्रार्थनाको बिचमा यो कुरालाई अनि मैले रोकिकन मैले मेरो भाइ बहिनीलाई सिकाएँ धन्यवाद स्वर्गदूत पनि हुँदो रहेछ भनेको मलाई जे पवित्र आत्माले भन्नुभयो मैले भनिदिएँ अनि हामीसँग प्रार्थना गर्ने टिममा एकजना भाइ थियो अनि त्यो भाइ चाहिँ भोलिपल्ट घर गयो अनि घर गएर यसो हेरेको त उसको बाउको खल्तीलाई चेक गरेछ अरे पैसा चोर्नुलाई होइन उसको बाउको अवस्था एकदम निराश देख्दाखेरि चाहिँ उसले खल्तीलाई चेक गर्दा हेर्दा खल्तीमा पैसा छैन रहेछ वालेटमा अनि उसले नि हिजो भनेको कुरा सम्झ्यो धन्यले स्वर्गदूत पनि हुन्छ अरे अनि उसले विश्वासमा त्यो कुरालाई समातेर भन्यो म त्यो धन्यले स्वर्गदूतलाई आज मेरो यो घरमा धन्यर आउनु कमान्ड गर्दैछु खाँचो थियो नि त उनीहरूको खाँचो लालो छैन खाँचो थियो साँच्चै नि उसले जसरी त्यो प्रार्थना भनेर नि र बस्यो एकछिनतिर नि 15 मिनटभित्रमा दुईजना मान्छे उसको घरमा आयो घरमा आयो भने उसको बुवालाई नि उनीहरूले पैसा दियो उनीहरूले जुन खाँचो टर्ने थियो नि पैसा दियो किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि झुट्टा छैन जब पवित्र आत्मा आउँछ नि तब हामीले शक्ति पाउँछौँ अब एक दुईवटा कुरा म तपाईँलाई भन्छु पवित्र आत्मा चाहिँ कतिजना मान्छेले भन्छ हामीले विश्वास गरेको दिन नै पाइसकेको अनि उनीहरूले EPC 1:13-14 भन्छ उनीहरूले दाबी गर्छले भन्छ EPC 1:13-14 अनुसार चाहिँ विश्वास गरेको दिन नै पवित्र आत्मा पाएको हो तर बाइबलले के भनेको छ भने त्यो आत्मा चाहिँ हामीले बहिनाको रूपमा पाएका छौँ भन्नुहोस् त तपाईँले EPC 1:13-14 तपाईँलाई भोक लाग्दैछ हजुर छैन सपना आँट्यो हामी आज नि तपाईँ पवित्र आत्माको ब्याप्टिजम हुनुहोस् पहिला पवित्र आत्माले भरिनुहोस् त्यहाँदेखि तपाईँको पेट भर्नुहोस् हुन्छ हुन्छ पहिला आत्मालाई भरौँ न खाना त कस्तै खाइरहेको होइन पहिला चाहिँ आत्मालाई तृप्त बनाउँ न त्यहाँदेखि चाहिँ शरीरलाई गरौँ आज हुन्छ ओके EPC 1:13-14 पढ्नुहोस् 1, 2, 3
होइन सानो टिचो हो नि त त्यो भनेको यो चिज म किन्छु भन्नेको एउटा ग्यारेन्टी हो पक्का किन्छु म किन्छु तर अहिले मेरो कुरा छैन अलिकति राखिराख्न तितो हो अनि तपाईँले सुन बनाउनु जानुभयो अनि तपाईँले सुन दोकानमा एक तोलाको सुन बनाएर अलिकति ढिलो दिनुभयो अनि बादमा गएर तपाईँले त्यो कागज बगेर मैले यो देऊ मैले मेरो सुन बनाइसकेँ देऊ भन्दाखेरि त्यो सुनहरूले के भन्छ तपाईँलाई के भन्छ तपाईँलाई बाँकी रकम त्यो तपाईँले मैले अस्ति दिइसकेँ त यो कागज छ त भनेर तपाईँले पुलिसकोमा गएर कोर्टमा गएर केस भने कसलाई गाल पर्छ हजुर किन हितो मात्रै छ नि त हो उधार पनि कतिजना मान्छेको त्यस्तै छ भोलि पर्सि परमेश्वरको अगाडि नि म त्यो कागज बगेर जान्छु मिल्दैन तपाईँले फुल पेमेन्ट गरेको हुनुपर्छ त्यस्तै प्रकारले बाइबलले भन्छ पहिलो आत्मा चाहिँ विश्वास गरेको दिन चाहिँ तपाईँले मलाई एउटा पहिलाको रूपमा दिएको थियो जबसम्म बाइबलमा के भनेको छ नि जबसम्म हामी सम्पूर्ण कुरालाई हासिल गर्दैनौँ तबसम्मको लागि सो पवित्र आत्माको बत्तिसमा चाहिँ तपाईँको त्यो अघि हितो मात्रै थियो पवित्र आत्माको छाप चाहिँ तपाईँको जीवनमा भने चाहिँ आज पवित्र आत्माको बत्तिसमा निर्णय गर्दाखेरि तपाईँ पूर्ण रूपमा तपाईँको त्यो कुरामा तपाईँ पस्नुहुन्छ बुझ्दै हुनुहुन्छ प्रभुले भन्नुभयो मलाई विश्वास गर्नेहरूसँग यो चिह्न हुनेछ पहिलो चिह्न के भनेको छ तिनीहरूले नयाँ भाषामा बोल्छ नयाँ भाषामा बोल्छ नयाँ भाषा भनेको चाहिँ कहिले पनि नभएको भाषा त्यो चाहिँ हाम्रो तपाईँको जीवनमा देखा पर्नुहुन्छ जब पहिलो आफ्नो बत्तिसमा हुन्छ नि पहिलो काम तपाईँको जीवनमा के हुन्छ तपाईँ नयाँ भाषा बोल्न थाल्नुहुन्छ तपाईँ नयाँ भाषा बोल्न थाल्नुहुन्छ जो चाहिँ कहिले पनि बोलेको छैन जो चाहिँ कहिले पनि सुनेको छैन तर कतिजना मान्छेले चाहिँ त्यो नयाँ भाषालाई चाहिँ के गर्छ रोक्छ पहिलो कोरिन्थी 14 अध्यायलाई लिएर भन्छ पौलले नबोल्नु भनेर भनेको छ नबोल्नु भनेको छ तर त्यसको सन्दर्भलाई पनि हामीले बुझ्न जरुरी छ त्यति बेला नै कोरिन्थीको मण्डलीमा जब पवित्र आत्माको काम भयो तब मान्छेहरूले अन्य भाषामा बोल्न थाल्यो तर अन्य भाषामा बोल्ने बित्तिकै के गर्न थाल्यो नि प्रचार गर्नेले पनि आएर नि अन्य भाषामै प्रचार गर्न थाल्यो अहिले मैले तपाईँलाई अन्य भाषामा प्रचार गरेँ कस्तो हुन्छ होला रेखामा साथारामा रुखुरामा खाथारामा रिखुन्दोरोबो बुझ्नुभयो हजुर बुझेन अहिले एकछिनतिर हाम्रो चेतन सरले पनि आएर सूचना चाहिँ नि अन्य भाषामा भन्ने कस्तो हुन्छ जान्ने बेलामा तपाईँलाई राखामा साथारामा खाथामा रेखारामा बुझ्नुहुन्छ के भन्नु तपाईँलाई तपाईँहरू के हुनु त्यो भन्नु छक्कै पर्नुहुन्छ एक दिन चाहिँ दुई दिनसम्म छक्कै पर्नुहुन्छ तेस्रो दिन चाहिँ तपाईँले के गर्नुहुन्छ कम्प्लेन गर्नुहुन्छ पवललाई उनीहरूले नि कम्प्लेन गरेर चिचिलेको हाम्रो चर्चमा त के भयो भयो आजकल सबैजनाले अन्य भाषामै मात्रै बोल्छ वचन प्रचार गर्नेले पनि अन्य भाषामै प्रचार गर्छ सूचना भन्नेले पनि अन्य भाषामै हुन्छ हामीले के गर्नु गर्नु जाउँ भन्ने पनि डरसरी नजाउँ भने पनि पवित्र आत्माको विरोध नगर भनेको छ के गर्नु हामी अनि पत्रुसले नि पवलले चिठी लेख्यो सभामा यदि कुनै अनुवाद गर्ने मान्छे छैन भने चाहिँ त्यो मान्छेले अन्य भाषामा प्रचार नगरोस् नबोलोस् भनेको छ प्रार्थना नगरोस् भनेको छैन अन्य भाषामा नबोलोस् भनेको छ अथवा उनीहरूले अन्य भाषामा प्रचार गर्दै थियो प्रार्थना नगर भनेको छैन त्यहाँ तर त्यही 14 अध्यायको अन्तिम पद भनेको छ अन्य भाषालाई नरोक भनेको छ हो कि होइन एकपल्ट खोलेर पढौँ त खोल्नु त छिटो छिटो पहिलो कुरो कि 14 अध्यायको अन्तिम पदलाई त्यहाँ के भनेको छ पहिलो कुरो कि 14 अध्यायको अन्तिम पदलाई भनेको छ 39 पदलाई भनेको रहेछ पाउनुभयो तपाईँले 14 अध्यायको 39 पाउनुभयो 39 पाउनुभयो 39 नै भन्दै 39लाई यहाँ भनेको छ सुन्नुहोस् है म पनि पढ्दैछु यसकारण हे भाइ हो अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषा बोल्नलाई रोक हो त्यस्तो लेखेको छ हजुर के भनेर लेखेको छ पक्का हो नरोक्नु लेखेको छ तपाईँहरूको बाइबलमा या त दाजुभाइहरूको बाइबलमा हजुर रोक भनेर लेखेको छ नरोक भनेर लेखेको छ पक्का हो कतिजना सहमत हुनुहुन्छ यसो हात दिनुहोस् त हो यो मैले भनेको है बाइबलले त्यही अध्यायमा नि पवलले भनेको थियो अनुवादक छैन नबोल भनेको थियो फेरि त्यही अध्यायमा पवलले भनेछ अन्य भाषालाई बोल्नलाई नरोक भनेको छ किन अन्य भाषा बोल्नु अब सुन्नुहोस् अन्य भाषा बोल्नु किन जरुरी छ
अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ नि त्यो मान्छेको व्यक्तिगत सुधार हुन्छ। यही पहिलो कोरिन्थी 14 2-4 हामीले हेर्यौँ, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ तर अगमवाणी बोल्नेले मण्डलीको सुधार गर्छ। तपाईँ अन्य भाषामा बोल्ने बित्तिकै तपाईँको सुधार हुन थाल्छ, यहाँभित्रको सुधार हुन्छ। तपाईँले नि खारामा सिति रेबे हे कि थारामा राबान्दा लामा कुरामा रेब्रो कुरामा हासे केते बे थुरामा रोग रोन्दो माथा थाबा सिति रेबे हे के भयो मलाई बाहिरबाट के पाएँ। तर यो बोल्दै गर्दाखेरि नि मैले अहिले परमेश्वरसँग रहस्यको कुरा बोलेँ जो मेरो यो समझले बुझ्दैन। तपाईँले अन्य भाषा बोल्नुहुन्छ नि तपाईँको समझले बुझ्दैन, तपाईँ आफैलाई भन्छ के बोलेको। कतिजनाले नि अन्य भाषा बोल्नु थालेको हुन्छ, हराइ पठाउँछ, उनीहरूले के भन्छ मैले पाएको थिएँ हराएँ भन्छ। कतिजनालाई त्यस्तो अनुभव भएको थिएछ अहिले भन्नुहोस् न, थुप्रोजनालाई भएको रहेछ है, थुप्रोजनालाई, दुईजनालाई मात्रै, अरू कतिजनाले अन्य भाषामा बोल्नुहुन्थ्यो अहिले भन्नुहोस् न। ओके, थुप्रैजना हुनुहुन्छ, अरू नबोल्नुहुनेले आज अन्य भाषामा बोल्नुहुने को को तयारी हुन्छ होइन, उठ्नु भयो। अब यस्तो भिड छ नि, थोरै जति छ नि, हात राख्नु मिल्दैन नि त, कसरी गर्नु अन्त हात राख्नु दुई तिनजनाले प्राप्त गर्दाखेरि नि गरे नि पवित्र आत्माले गर्यो, किनभने पवित्र आत्माले बत्तिसमा दिने तरिका चाहिँ त्यस्तो पनि हो। मान्छेले दिएको होइन, याद राख्नुहोस् बत्तिसमा चाहिँ यहुन्नाले भन्यो, यहुन्नाले बत्तिसमा दिँदै थियो, तिमी चाहिँ कुन अधिकारमा बत्तिसमा दिन्छौ भनेर मान्छेले सोध्यो। यहुन्नाले भन्यो म चाहिँ तिमीहरूलाई पानीको बत्तिसमा दिन्छु तर म पछाडि एकजना आउँदै हुनुहुन्छ जसको जुत्ताको फिता बाँध्ने लायकको पनि छुइनँ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिसमा दिनुहुन्छ। एउटा मान्छेले एउटा सेवक पनि अगाडिबाट गर्दै गर्दाखेरि चाहिँ नि त्यति बेला चाहिँ यीशु ख्रीष्टले आइकन तपाईँलाई, तपाईँले जब आफ्नो हृदयलाई खोल्नु भएको हुन्छ तयारी हुनु भएको, तपाईँ त्यति बेला बत्तिसमा हुनुहुन्छ, तपाईँले विश्वास नै गर्नुहुन्न, तपाईँको लागि केही नै केही तपाईँको लागि केही नै के हो भट्टा, तपाईँ सबैजना कुलकुल हेर, कोही रुन्छ, कोही गराउँछ, कोही बिहोस भइरहेको हुन्छ, रमिताहरू राख्नुहुन्छ, के भएछ यताउति। आज तपाईँ तयारी हुनु जरुरी छ। अन्तिम कुरा, अब तपाईँलाई प्रार्थनामा डोरिनुभन्दा पहिला पवित्र आत्मा चाहिँ त्यो ठाउँमा मात्रै आउनुहुन्छ जहाँ पवित्रता छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त पवित्र आत्मा त्यो जीवनमा मात्र आउन सक्नुहुन्छ जुन जीवन पवित्र छ। अब तपाईँको जीवन नै अपवित्र छ भने पवित्र आत्मा आउन सक्नुहुन्न, त्यसको मतलब चाहिँ त्यसो भए त कोही पनि मौकै भएन त पवित्र आत्माले भन्यो नि। तर एउटा कुरो याद गर्नुहोस्, पहिला चाहिँ पवित्र आत्मा आउनुभन्दा पहिला चाहिँ यीशु ख्रीष्टको रगत आउँछ। तपाईँको छेउको साथीलाई भन्छ पवित्र आत्मा आउनुभन्दा पहिले यीशु ख्रीष्टको रगत पहिलो यहुन्ना 1:7 अनुसार आउँछ। यीशु ख्रीष्टको रगत आउँछ अनि हामीलाई के गर्छ, हामीलाई तयारी बनाउँछ, हामीलाई तयारी बनाउँछ। सो तपाईँको जीवनमा कुनै पनि यस्तो पाप छ, अधर्म छ, जुन पापले गर्दाखेरि, जुन अधर्मले गर्दाखेरि पवित्र आत्मा तपाईँको जीवनमा आउन सक्नुहुन्न भने तपाईँले पहिला त्यसलाई सरेन्डर गर्नुपर्ने हुन्छ। हितो उपदेश 28:13-14 पदले भन्छ तिमीले आफ्नो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर तिमीले मानि ल्याऊ र तिमीले त्यो छोडिदेऊ भने तिमीले कृपा दृष्टि पाउँछौ। सो यस घडी नि म तपाईँहरूलाई प्रार्थनामा गर्न चाहन्छु, तपाईँ तयारी हुनुहुन्छ। कतिजनाले भन्यो भने आज म पवित्र आत्माको बत्तिसमा आउन चाहन्छु, तपाईँ कतिजना अलरेडी भरिनु भएको होला, यो भनेर नबस्नुहोस्, मेरो भइसक्यो मलाई चाहिँदैन। तर नि हामीले हेऱ्यौँ भने प्रेरित चेलाहरू पनि नि घरिघरि पवित्र आत्माले भरेको छ, एउटा 20:22 भरेको छ, प्रेरित 2:4 भरेको छ, प्रेरित 13:52 उनीहरू भरेको छ, घरिघरि भरेको छ। दौडले भन्छ मेरो कचौरा भरिन्छ अनि पोखिन्छ, मेरो कचौरा भरिन्छ अनि पोखिन्छ। यस घडी हामी हाम्रो हृदयलाई तयारी बनाउँछौँ, हामी हाम्रो हृदयलाई तयारी बनाउँछौँ। आउनुहोस् हामी सबैजना यस घडी हाम्रो हृदयलाई तयारी, एकैछिन तपाईँको बाइबल नोटबुकहरूलाई एकातिर राख्नुहोस्, एउटा कुनामा पास गर्नु, नौटी उसको नौटी पास गर्नुहोस्, नौटी पास गर्नुहोस् तपाईँको छेउको साथीलाई, अनि तपाईँ जस जसले भन्ने हुनुहुन्छ आज म पवित्र आत्माले भनिन चाहन्छु, प्रभुले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ,
जसले मान्छ त्यसले पाउँछ, जसले खच्चो चाउँछ त्यसको निम्ति उदानिन्छ। एकैछिन आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि तपाईँ तयारी गर्नुहोस् प्रभुको अगाडि आफ्नो अधर्मलाई। बस्नुहोस् बस्नुहोस् एकछिन, नउठ्नुहोस् नउठ्नुहोस्। त्यत्तिकै बसेकै बेलामा तपाईँको आफ्नो अधर्मलाई प्रभुको अगाडि स्वीकार गर्नुहोस्, प्रभुको अगाडि स्वीकार गर्नुहोस्। तपाईँले शरीरमा खोप्नु भएको छ, ट्याटु गर्नुभएको छ, तपाईँको लागि पश्चातापको प्रार्थना हामी यहाँ गरिदिन्छौँ। बाइबलले भनेको तिमीहरूको शरीरलाई नखोप्नु भनेको छ, पवित्र आत्माको विरुद्धको काम हो। त्यसलाई चाहिँ तपाईँले पश्चाताप गर्नुपर्छ अनि त्यो गर्नेहरू अगाडि आउन सक्नुहुन्छ। यति बेला तपाईँको लागि प्रार्थना गरिन्छ, तपाईँको शरीरमा ट्याटु गर्नुभएको छ। भाइहरू तपाईँले कुण्डल लगाउनु भएको छ कानमा, खोल्नुहोस् त्यो दासत्वको चिन्ह हो, किनभने त्यो चाहिँ पश्चाताप भएको प्रभुको अगाडि तिमी पश्चाताप गर्नु। तपाईँ जतिजना तपाईँहरूको हुन्छ अगाडि आउने भने चाहिँ तपाईँले दिदीबहिनीहरू आउनुहोस्, दाजु भएको आउनुहोस्, जो चाहिँ शरीरमा टाटो छ, खोप्नु भएको छ, खोप्नु भएको छ अनि पश्चाताप गर्न चाहनुहुन्छ अगाडि आउनुहोस्। हाम्रो यहाँ दिदीबहिनीहरूले दिदीबहिनीको लागि प्रार्थना गर्नुहोस्। दाजुभाइ हाल नगरी आउनुहोस् कृपया, थुप्रो मान्छे रहेछ, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। अरू पनि प्रार्थनाहरू बस्नुहोस्। तपाईँको जीवनमा अधर्म छ, पाप छ, तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ, पश्चाताप गर्नुहोस्। व्यभिचारमा हुनुहुन्छ, पश्चाताप गर्नुहोस्। तपाईँको जीवनमा नि तपाईँले अश्लील पोर्नोग्राफी हेर्दै हुनुहुन्छ, पाप हो, पढ्नेछु विरुद्धमा आज तपाईँको फोनलाई नि सफा गर्नुहोस्। प्रभुलाई भन्नुहोस् प्रभु म मेटाउँदैछु, म तपाईँलाई मौका दिन्छु यति बेला तपाईँको फोनबाट सबै त्यो अश्लील नक्सा, अश्लील चलचित्र, अश्लील फुल तपाईँले हटाउनुहोस्। तपाईँले हटाउनुहोस् प्रभुको अगाडि, तपाईँले भन्नुहोस् प्रभुको अगाडि, तपाईँले भन्नुहोस्। भोलिन्टियर्सहरूले बिस्तारै एकदम जेन्टली ह्यान्डल गरिदिनुहोस्। प्रार्थनाको भावनामा आउनुहोस्, तपाईँले अगाडि ठाउँ छ भने सरिदिनुहोस् आउनेहरू, सो द्याट अरूहरूले पनि ठाउँ पाउन सकोस्। तपाईँले फोनोग्राफी हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू, हो फोनोग्राफी तपाईँको फोनमा इमेज छ, हटाउनुहोस्। संसारको म्युजिक गीतहरू छ संसारको, हटाउनुहोस् यस गाडी। तपाईँको फोनलाई तपाईँले सफा गर्नुहोस्। तपाईँको जीवनमा, तपाईँको जीवनमा तपाईँले अश्लील जीवनलाई चिन्दै हुनुहुन्छ, आज पश्चाताप गर्नुहोस्। प्रभुलाई भन्नुहोस् प्रभु म पश्चाताप गर्छु, म माफ मान्छु, प्रभु म माफ मान्छु। तपाईँ अनैतिक सम्बन्धमा हुनुहुन्छ, त्यो सम्बन्धलाई प्रभुको अगाडि क्षमा माग्नुहोस्। आजदेखि तपाईँले त्यो कुरालाई यो ठाउँमा छोड्नुपर्छ, तपाईँले यो ठाउँमा, किनभने पवित्र आत्मा चाहिँ अशुद्ध ठाउँमा आउन सक्नुहुन्न, पवित्र आत्मा चाहिँ त्यो ठाउँमा आउनुहुन्छ जहाँ चाहिँ पवित्रता छ। यस गरी तपाईँ अगाडि आएर पश्चाताप गर्दै गर्दाखेरि यीशु ख्रीष्टको रगत हाम्रो बिचमा छ, रगत हाम्रो बिचमा। तपाईँ जतिजना अगाडि आउनु भएको छ, म विश्वास गर्छु ट्याटु गर्नेहरू मात्रै आउनु भएको छ भनेर, है कानमा तपाईँको बडी पियर्सिङ गर्नुभएको छ, तपाईँको कान ट्याटु गर्नुभएको छ, हाम्रो प्रार्थना गर्ने भलिन्टियर्सहरूलाई देखाउनुहोस्। उहाँले हात राखिकन तपाईँको लागि प्रार्थना गरिदिन थाल्नुहुन्छ। म यस गरी हाम्रो प्रार्थना गर्ने जति मिनिस्ट्री टिमहरू छ उहाँहरूलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्छ। तर पहिला तपाईँहरूले आफैलाई तयारी गर्नुहोस्, तपाईँको जीवन र दुनिया भाइ बहिनीहरू जतिजना प्रार्थना गर्न तयारी भएको छ, पहिला म प्रार्थना गर्नेहरूलाई प्रार्थना गर्न चाहन्छु। तपाईँको हात चलाउनुहोस्, म प्रार्थना गरिदिन्छु। प्रभु म यस गरी प्रार्थना गर्छु, यो हातहरू जसै राखिकन प्रार्थना गर्छ पवित्रताको सञ्चार भएको होस्। कुनै पनि खराबी छ उनीहरूको जीवनमा यस गरी पवित्र आत्माको आगोले हिब्रू 12:30 पदअनुसार चलाएको होस्। यो हात अब जब राखिन्छ यो चाहिँ यीशु ख्रीष्टको हात भएको होस् अनि यो ठाउँमा छुटकारा आएको होस्। तपाईँले प्रार्थना गरिदिनुहोस्। वर्सिप टिम अनि यहाँ जतिजना मिनिस्ट्री टिमकोहरू हुनुहुन्छ उहाँहरू कहाँ तपाईँको शरीरमा कहाँ ट्याटु छ देखाउनुहोस् दिदीबहिनीहरूले, दिदीबहिनीहरूलाई अनि उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ। भलिन्टियर्सहरू असोजहरू पनि तपाईँ लाइनमा बस्न थाल्नुहोस् हुन्छ। तपाईँको हात, तपाईँको जीवन शुद्ध छ, तपाईँ रेडी छ, गएर प्रार्थना गर्न सक्नुहुन्छ। होइन तपाईँ कन्फिडेन्ट छैन नजानुहोस्, म तपाईँलाई एक कुरा भन्दैछु, यो कुराबाट भन्दैछु पास्टर आमाहरूलाई म बोलाउनु पऱ्यो, म मलाई माफ गर्नुहोस् तपाईँलाई म चिन्दिनँ, तर यति बेला तपाईँहरूको आवश्यकता छ हामीलाई। पास्टर आमाहरू जतिजना हुनुहुन्छ तपाईँले आइकन यहाँ हात राखिकन प्रार्थना गरिदिनुहोस्। तपाईँको अगाडि जुन चाहिँ मान्छे
ਸਾਹਿਬ।